37 रुपैयाँमा तेल आउँदो रहेछ। भ्याट स्याट जोड्दा 15% जोड्दा 39 रुपैयाँ कि अनि ट्रान्सपोर्टेसन जोड्दा 39 रुपैयाँ पर्दो रहेछ। पेट्रोलको है, पेट्रोलको 43 रुपैयाँमा बेच्यो भने जति पनि मनकै फाइदा पनि हुँदो रहेछ। तर 61 त्योभन्दा प्लस 61 गरेर 104 रुपैयाँमा तेल बेच्छ। प्रजातन्त्र केवल केमा रूपमा प्रयोग भयो भने सडकमा नारा लाउने अनि संसदमा भाषण गर्ने र आवधिक निर्वाचनमा जाने, पैसा बटुल्ने अनि पैसा जथामनलाई पैसा खर्च गर्ने अनि संसदमा आउने, त्यसलाई प्रजातन्त्र संसदीय व्यवस्था भन्नमा रुचायो काङ्ग्रेस। तर खासमा प्रजातन्त्रको अभिप्राय त्यस्तो थियो। यस्ता बदमास, खराब र देशलाई तपाईँको चाहिने दोहन गर्ने, न्याय नदिने है, अन्यायमा मात्र जनतालाई थितो मिचोमा राख्ने, मै खाउँ मै लाउँ भन्ने मात्रै सोच भएका नेताहरूको बहिर्गमन नगरेसम्म देशले मुक्ति पाउँदैन। बिपीको विचारभित्र बन्दुक पड्काउन विप्लव पर्दैन हैन। राजाले पनि उदासीन भएर बस्नु पर्दैन। सबैलाई समेट्ने व्यवस्था भनेको बिपीको चिन्तनको व्यवस्था हो। नेपाली काङ्ग्रेसका क्याडरहरू हैसा अथडको भोट माग्नु पर्यो। भोट मागेर गयो केका लागि भन्दा आफ्नो इतिहास बिर्स्यो काङ्ग्रेसले। 52 र 53 मुलुकहरू तपाईँको मुस्लिमका नाममा तपाईँको मुलुक छन्। 9वटा मुलुकहरू तपाईँ बुद्धिस्टका नाममा मुलुक छ। एउटा यहुदीका नाममा मुलुक छ। संसारको एउटा हिन्दू राष्ट्रमा त के गएको थियो? थुप्रो पैसा बुझेर देशलाई निरपेक्षता गराउने काम पनि को नेतृत्वको पनि अगाडि अग्रपङ्क्तिमा काङ्ग्रेस थियो। बुद्ध मेरो प्राण स्पर्शको चाहिने ठुलो तपाईँको चाहिने के भन्छ तपाईँको चाहिँ विज्ञानमा यसको चाहिने सापेक्षवादको सिद्धान्त भन्छ नि। सापेक्षवादको सिद्धान्त पत्ता लगाउने बुद्ध सिद्धान्त गौतम बुद्ध। राष्ट्र संस्थाको मुद्दा बोक्दा मलाई कहीँनिर गरौँ हुँदैन। भनेपछि राजा आउँछ, राजा आउँछ न आउन त राजा कहाँ गएन आउने, कहाँ गएन। बुद्धि भएका एकदम बहुत बुद्धि र इतिहास बोकेका प्रतिपक्षहरू अब सवाललाई हेर्ने हो त जे गर्दै पनि भयो। अहिले यो देश रानीको राज्य जस्तो लाग्छ आएकै छ। पद प्राप्ति कतैबाट हुन्छ भनेर जनतालाई धोका दिने, बिपीको सिद्धान्तलाई धोका दिने, यो हाम्रो चाहिने धर्मको मुद्दा यो चाहिँ यसलाई बिचा तिलन्डर दिने काम हामीले गर्दैनौँ। नमस्कार अनि हार्दिक स्वागत छ। हामीलाई हेरिरहनुभएका तमाम दर्शक महानुभावहरू, तपाईँकै हर पल हर समयका दुःख अनि सुखको सहयात्री म प्रकाश थापा पुलामी मगर आज पनि नयाँ श्रृङ्खलको साथमा उपस्थित छु। देश अथवा विदेशमा रहनु भएर हामीलाई हेरिरहनु भएको छ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो मित्र? राम्रो लागिरहेछ सबै साथीहरूलाई भनिदिनु होला। राम्रो लागेन हामीलाई जानकारी गराउनु होला। जहाँ अन्याय अत्याचार अनि शोषण दमनले सीमा नाग्छ त्यहाँ ज्वालामुखी विस्फोरण हुन कुनै पनि नौलो कुरो होइन। त्यसै त आज नयाँभन्दा नयाँ पार्टीहरू खुलेर नयाँ जनताका लागि आवश्यकता नेताहरू उत्पादन हुन जरुरी छ। यसै क्रममा आज देवेन्द्र प्रकाश पौडेलजी मेरो साथ हुनुहुन्छ, जो उहाँ नेपाली काङ्ग्रेस बिपीका सह महामन्त्री हुनुहुन्छ भने पार्टीका प्रवक्ता हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर ठिक छ। केमा व्यस्त हुनुहुन्छ आज? अब अहिले त केमा व्यस्त हुने र कोरोनाबाट बच्नका लागि चेतना अभियान तपाईँको अगाडि बढाउने। नयाँ पार्टी खोल्नु भयो है तपाईँहरूले? नयाँ पार्टी हामीले आजभन्दा 2-3 वर्ष अगाडि 2074 सालमा निर्माण गरेका हौँ र पार्टी निर्माणको दिशामा हामी अगाडि बढिरहेका छौँ। पार्टीको नाम के राख्नुभयो एकचोटि भनिदिनुहोस् न। काङ्ग्रेसकै साथीहरू हुनुहुन्छ तपाईँ जो बिपीलाई आत्मसात गर्दै हुनुहुन्छ, बिपीका हरेक कुरालाई नजिकबाट न्याल्नु भएको छ भनेर कुरा पनि सुनिरहेछ र बजारमा हल्ला पनि त्यस्तै भएको छ र तपाईँका आफन्त साथीहरू पनि त्यही भन्दै हुनुहुन्छ। हो, नेपाली काङ्ग्रेसमा हामी काम गरिरहेका थियौँ। अब हामीले धेरै समय लामो समयदेखि नेपाली काङ्ग्रेसमा जन्मजातदेखि नै काम गऱ्यौँ। केका लागि काम गऱ्यौँ भने जनताको मुक्तिका लागि, जनता अन्यायबाट जो ग्रसित छन् त्यसबाट मुक्ति दिलाउने जुन हाम्रो अभियान थियो त्यसमा हामी लाग्यौँ। पछिल्लो समयमा नेपाली काङ्ग्रेसले जुन आदर्श विश्वास सिद्धान्त लिएर हामी प्रचार गरिरहेका थियौँ त्यो अँगाल्न छोड्यो। केवल सत्ता केन्द्रित मात्रै काम गर्न थाल्यो। थालिसके पछाडि हामीले बिपी कोइरालाको सिद्धान्तलाई अवलम्बन गर्दै नेपाली काङ्ग्रेस बिपी भनेरै नाम राख्यौँ र त्यो पार्टी अहिले हामी सङ्गठनको विस्तारको क्रममा देशव्यापी रूपमा हामी अगाडि बढिरहेछौँ। अहिले जति पनि साथीहरू नेपाली काङ्ग्रेसमा हुनुहुन्छ उहाँले बिपीका हरेक अनुमोदनहरूलाई बिर्सिनु भएको र त्यसमै उहाँका इच्छा, उहाँका चाहना, उहाँले दिनुभएका दिनहरू, शिक्षाहरू बिर्सिनु भएको नेपाली काङ्ग्रेसका अहिले भएका व्यक्तिहरूले? एकदमै नेपाली काङ्ग्रेसले आफ्नो स्थापना कालदेखि राष्ट्रियता, प्रजातन्त्र र समाजवादको कुरालाई अङ्गीकृत गर्दै आएको थियो।
2051 सालको मध्यावधि निर्वाचन पछाडि मध्यावधिका बेलामा नेपाली काङ्ग्रेसले समाजवादको उच्चारणसम्म गरेन। समाजवादको कुरा तपाईँको चाहिँ 51 सालदेखि खान थाल्यो। त्यसपछि राष्ट्रियता र प्रजातन्त्र जुन कुरा लङ्गडो कुरा लिएर हिँडिरहेको थियो 62-63 को आन्दोलन गर्दा त्यही तहमा टेकेर आन्दोलन भयो। तर आन्दोलन पछाडि धोका दिने काम भयो नेपाली काङ्ग्रेसबाट। खास गरेर राष्ट्रियता पीपी कोइरालाले राष्ट्रियतालाई जसरी व्याख्या गर्नुभएको थियो, विदेशीको चलखेलमा नलाग्ने, लम्पसारवाद नपर्ने अनि देश र जनताको हितमा काम गर्ने जुन कुरा राष्ट्रियताको चुडो थियो हैन, जनताको सर्वाङ्गीण कार्य विकास गरेर अगाडि बढ्ने, जनतालाई एकदमै सोभर्णर एकदमै स्वाभिमानी बनाउने जुन कल्पना थियो त्यस्तो पछिल्लो समयमा हुन सकेन। प्रजातन्त्र केवल केमा रूपमा प्रयोग भयो भने सडकमा नारा लाउने अनि संसदमा भाषण गर्ने र आवधिक निर्वाचनमा जाने, पैसा बटुल्ने अनि पैसा जथामनलाई पैसा खर्च गर्ने अनि संसदमा आउने, त्यसलाई प्रजातन्त्र संसदीय व्यवस्था भन्नमा रुचायो काङ्ग्रेस। तर खासमा प्रजातन्त्रको अभिप्राय त्यस्तो थिएन। आज हाम्रा तमाम युवाहरू, लाखौं युवाहरू देशमा स्वरोजगार नभएर विदेशमा जानुपर्ने बाध्यता भएको छ। आजभन्दा 6 महिना अगाडि यो देश युवाविहीन थियो। संयोगले कोरोना भाइरसका कारणले गर्दा, कोभिड-19 को कारणले गर्दा युवाहरू घस्रेर पिल्सेर दुःख पाएर नेपालमा आउने काम गरेका छन्। अहिले पनि सत्ता छ, प्रजातन्त्रका नाममा सत्ता छ, प्रजातन्त्रको दुहाई दिन्छन्, चाहे कम्युनिस्ट नामका हुन्, चाहे काङ्ग्रेस नामका हुन्, चाहे अन्य दल आफ्ना नाममा हुन्। सत्तामा बस्ने, आफूले हसुर्ने, जनतालाई ख्याल नगर्ने र अहिले बाँचेर घसेर आएका युवाहरूलाई पनि निरुत्साहित गर्ने, तिनको भविष्य नदेखाउने जुन क्रियाकलाप नेपाली काङ्ग्रेसमा बढ्दै गइसके पछाडि यहाँहरूलाई स्मरण गराउँ, 2074 सालको निर्वाचनमा त नेपाली काङ्ग्रेसले आफ्नो रूप चुनाव चिन्ह बिर्सेर हैसा हतडाको सन् प्रचार गर्यो। कुनै ठाउँमा गाईको गर्यो, कुनै ठाउँमा देब्रे आँखा, कुनै ठाउँमा मादल अथवा अन्य पार्टीको तपाईँको भुइँ चढा पार्टी आफ्नो सिद्धान्त धरातल बिर्सेर अलगिसके पछाडि स्वाभिमानी कार्यकर्ताहरूको हाम्रो कर्तव्य थियो कि देशको राष्ट्रियता, प्रजातन्त्र र समाजवादलाई सही दिशामा बीपी कोइरालाको जुन सङ्कल्प थियो यो कुरालाई पुर्याउने दिशाका रूपमा हामीले पार्टी गठन गरेका हौँ। नयाँ पार्टी गठन गर्नुभयो तपाईँहरूले, आवश्यकता थियो कि बाध्यता थियो त्यतिखेर? अब यो मुलुकमा के थियो भने नेपाली काङ्ग्रेस वास्तवमा प्रजातान्त्रिक पार्टी एउटा मात्रै थियो। यहाँ अरू सबै कम्युनिस्ट घटकहरू धेरै समूहमा विभाजित थिए। वैकल्पिक डेमोक्रेटिक पार्टी भयो भने डेमोक्रेसी एउटा संसदीय व्यवस्थाको प्रक्रिया अलि सही मार्गले चल्छ भन्ने महसुस त मुलुकमा एउटा वैकल्पिक डेमोक्रेटिक पार्टीको महसुस गरिएको थियो। अनि यसभन्दा अगाडि पनि नेपाली काङ्ग्रेस फुटेर दुईटा काङ्ग्रेस भएको थियो। दुईटा काङ्ग्रेसमा हुँदा पनि के भयो भने उही सत्ताका कारणले गर्दा, सत्ता लुप्तका कारणले गर्दा आफ्नो स्वार्थ मिलिसकेपछि दुईटा पार्टी मिल्दाखेरि कुनै सैद्धान्तिक विभेदले झगडा गरेका थिएनन् र मिल्न सजिलो भयो। तर अहिले नेपाली काङ्ग्रेस बीपी जुन वैकल्पिक डेमोक्रेटिक पार्टी हामीले बनाएका छौँ, यो पार्टीको सैद्धान्तिक चिन्तन, सैद्धान्तिक मूलधार नै अहिले तपाईँको नेपाली काङ्ग्रेसले लिएको सिद्धान्तभन्दा फरक छ। जसले गर्दा यो कुराहरू तपाईँले बोलिरहनु भएको छ, बताइरहनु भएको छ, जनताहरूले पनि धेरै तपाईँलाई बुझिरहनु भएको छ। तपाईँहरूभन्दा जनता धेरै बुझ्ने हुनुहुन्छ, किनकि धेरै पार्टीका धेरै नेताहरूका भाषण सुनिरहनु भएको छ र कैयौँ चुनावमा उहाँहरूले आफ्नो मत दिएर जिताउनु भएको छ, तर जनताले केही पाएन भनेर गुनासो पनि छ। कतै तपाईँले खोल्नुभएको पार्टी पनि यस्तै त हुँदैन? होइन, हाम्रो पार्टी चल्ला नचल्ला मैले यो ठक्क गर्न सक्दिनँ, तर यो जनता केन्द्रित पार्टी हामी निर्माण गर्न चाहन्छौँ। हामी पार्टी खोल्ने मात्रै काम गरेका छौँ, पार्टी निर्माणको दिशामा हामी अगाडि छौँ। यो पार्टी निर्माण गर्ने दिशामा चाहे जाति जनजाति सबै नेपालमा भएका सबै वर्गहरूको प्रतिनिधित्व गर्ने पार्टीका रूपमा यो हुनेछ र हिमाल पहाड तराई जहाँ बस्छ भूगोल सबै ठाउँमा भूगोलमा बस्नेहरूको भावनालाई यसले आत्मसात गरेर अगाडि बढ्छ। यो सबै जनताको यसमा रुचि भइदियो भने हामी केवल सत्ताका लागि, सत्तामा जानका लागि हामीले पार्टी निर्माण गरेको होइन हो। जनताको सेवा गर्ने कुरा त अन्त्यतगत त सत्तामै जानुपर्छ, तर सत्ता केन्द्रित हामी राजनीति गरिरहेका छौँ। अहिले हामी के गरिरहेका छौँ तपाईँलाई मैले भने कि युवा आज निराश छ, किसान आज निराश छ, व्यापारी आज निराश छ, तपाईँ पत्रकारहरू निराश हुनुहुन्छ। आज बच्चा बच्चीहरूलाई निराश बनाइएको छ, बुढाबुढीहरू निराश छन्। किन भन्दा हाम्रा नेताहरूले के गरे भने यो 46 सालको परिवर्तन पछाडि अहिलेसम्म आउँदा र 62-63 को परिवर्तन भए त वात्तै भ्रष्टाचार बाहेक
मैले भन्ने गरेको छु कोरोना भाइरस त हामीले अलिकति सामाजिक दूरी कायम गर्यौँ भने अथवा यसलाई चाहिने अलिकति सरसफाइमा ध्यान दियौँ भने होइन मास्क लगाएर हिँड्यौँ भने अथवा यो चाहिने अब त्यस्तो पल्युसनबाट बाहेक रहन सकियो भने त यो भाइरसबाट जोगिएर तर यो भन्दा खतरनाक भाइरस भ्रष्टाचारको थिलामा परेका जनताहरूलाई मुक्ति दिलाउने हाम्रो अभियान हो। त्यसकारण गर्दा भ्रष्टाचारी नेताहरूलाई जबसम्म हामीले जेल हाल्न सक्दैनौँ, जेलमा कोल्न सक्दैनौँ र सुशासन कायम गर्न सक्दैनौँ, त्यस कारणले गर्दा हाम्रो पार्टी त्यो कायम नहुन्छ नि यो जीवन्त रहन्छ। र हामी कोही चुनावमा कसैसँग तालमेल गऱ्यौँ भने पनि हाम्रा सैद्धान्तिक अडानहरूलाई फरक राखेरै तालमेल गरेर पनि जान सक्छौँ। धेरै पार्टीहरू जन्मे यो देशमा, धेरै पार्टीको नेताहरूको अनुहार हेरे र बुझे पनि नेपाली जनताहरूले, तर पनि ती सबै खालका नेताहरू एउटै ड्याङका मुला हो भनेर भन्छन् नि त जनताहरूले। यो भन्नु पनि स्वाभाविकै हो, किनभने पार्टीहरू कसैका इसारामा खुले, कसैको चाहिने तपाईँको चाहिने सत्ता लुट्नका लागि झगडा गरे, पदका लागि झगडा गरे, फेरि पद प्राप्ति गरे गए, तिनले तपाईँको जनतालाई धोका दिए। तर हामीले पटक पटक भनिसकेँ नेपाली काङ्ग्रेस बीपी पदका लागि भनेर मैले भन्ने गरेको छु कि म यो देश बन्छ भने म खलासी बन्न तयार छु। मलाई सभापति बन्ने, मलाई महामन्त्री बन्ने, मलाई उपसभापति बन्ने इच्छाका लागि यो पार्टी बनाएको हो। यस्तै भावना सबैसँग हुन सक्यो भने देश र जनतालाई, खास गरेर निमुखा जनताहरूलाई, गरिब शिक्षाबाट वञ्चित जनताहरूलाई, स्वास्थ्य उपचार गर्न नसक्ने जनताहरूलाई स्वास्थ्य उपचारका रूपमा हामीले राज्यको दायित्व बनाएर घर नरहेकालाई सानो घर तपाईँको बनाइदिने कुराको आश्वासन दिएर अगाडि बढ्ने र घाँस बाँस कपासको ग्यारेन्टी गर्ने। बिपी कोइरालाले यही कुरा 5 सिद्धान्त भन्नुभएको थियो, घाँस बाँस कपास, स्वास्थ्य र शिक्षा। यो जनताको नैतिक अधिकार हो, यो राज्यको दायित्व हो। यो पुरा नगर्ने बेलासम्म हाम्रो अभियान जारी रहन्छ। मलाई लाग्छ यो हाम्रो पवित्र धारणालाई बिपी कोइरालालाई पहिलो व्यक्ति हुनुहुन्थ्यो जो जननिर्वाचित पनि हो र उहाँलाई एउटा तपाईँको मानव भन्दा पनि माथिको एउटा व्यक्तित्वको रूपमा चिनिसकेको व्यक्तित्वको नाम राखेर सिद्धान्त राखेर अगाडि आएको पार्टी भएको हुनाले हामीले बिपीको सिद्धान्तलाई पुरा गर्ने अभियानमा हामीले 1% पनि कमी राख्ने छैनौँ। धेरै नेताले यही कुरा गर्थेन्, अबको दिनहरूमा हामीलाई भोट दियो भने, हामीलाई जितायो भने हामी जनमुखी काम गर्छौँ र जनताको नाममा होइन जनताको लागि काम गर्छौँ, विकासमुखी काम गर्छौँ, विलासमुखी होइन भन्ने कुराहरू पनि धेरै नेताहरूले भोट माग्नु जाँदाखेरि जनताको घरमा यही वाचा गरेर चाहिँ उहाँहरू भोट माग्ने गर्नुहुन्छ। तर भोटबाट जितिसकेपछि ती जनताको घरमा नपुग्ने र जनताले पनि नचिन्ने एउटा आधार बनेको छ भन्छन् नि। अब त्यो एउटा खालको नेपालमा चलन छ। मैले भने 5 वर्षमा चुनाव हुने, 5 वर्षमा नेताजी तपाईँको चाहिँ गाडी चढेर गाउँ जाने अनि जनतालाई आश्वासन दिने, फेरि 5 वर्ष पछाडि फेरि सत्ता कुम्लामा जाने। नेताहरूको विरुद्ध नै यो हाम्रो अभियान हो, त्यस्तो चरित्रकै विरुद्ध हाम्रो अभियान हो। त्यस कारणले गर्दा त्यस्तो छ हो, हैरान छन् जनताहरू। 5 वर्ष अगाडि एउटा नेता आउँछ एउटा गाउँमा, मैले धारो पानी बनाइदिन्छु भन्छ, म कलेज खोलिदिन्छु भन्छ, म हस्पिटल बनाउँछु भन्छ। अब यसबाट देख्नुहोस्, यसैबाट देखौँ हामीले प्रजातन्त्र प्राप्ति पछाडि यो 46 साल पछाडि अहिले हामी चाहिँ 31 वर्षको दौरानमा छौँ। हामीले कति हस्पिटल बनाएछौँ, हामीले कति राम्रा त्यस्ता स्कुलहरू बनाएछौँ त, कति हामीले कलेजहरू निर्माण गरेछौँ त, हामीले सडकहरू कस्तो बनाएछौँ त। यही तपाईँको टेलिभिजनको तपाईँको चाहिने स्टुडियोको बाहिर जाँदा देखिहालिन्छ है काठमाडौँ महानगरपालिकाका सडक कस्ता छन् है, अनि यसको प्लानिङ कस्तो छ होइन। अनि तपाईँको चाहिँ बनेको सडक कति दिनमा बित्छ, तपाईँको चाहिँ भत्किन्छ कति दिनमा, महिना पनि गुर्दैन दिनमा। यो व्यथिति जुन व्यथिति छ, यो व्यथितिको अन्त्य गर्नै पर्छ। यो नेपाली काङ्ग्रेस बिपीले गर्छ अथवा अन्य समूह मिलेर गर्छ। सबै नागरिकहरू यसमा जुटेर अग्रसर भएर लाग्नुपर्छ। यस्ता बदमास खराब र देशलाई तपाईँको चाहिने दोहन गर्ने, न्याय नदिने है, अन्यायमा मात्र जनतालाई थिचोमिचोमा राख्ने, मै खाउँ मै लाउँ भन्ने मात्रै सोच भएका नेताहरूको बहिर्गमन नगरेसम्म देशले मुक्ति पाउँदैन। यो हाम्रो अभियान हो। यो अभियानमा तपाईँ मिडियाका साथीहरू पनि, खास गरी म मिडियाका साथीहरूलाई पनि तपाईँको मिडियाबाट भन्छु, मिडियाका साथीहरूले पनि सत्य तथ्य कुराहरूलाई अगाडि ल्याउने प्रयास गर्नु। कुनै देशको भुइँ चढेर, कुनै तपाईँको चाहिँ एम्बेसीको भुइँ चढेर आफ्ना भाषाहरू परिवर्तन नगर्नुहोस्। तपाईँ राष्ट्रवादी हुन सिक्नुहोस्, देशभक्त हुन सिक्नुहोस्। सबैले यो सक्यौँ भने, सिक्यौँ भने यहाँ पार्टी त एउटा मात्रै भए चल्छ, दुईटा मात्रै भए पनि चल्छ। यहाँ धेरै पार्टीको आवश्यक पनि छैन र म धेरै पार्टी खोलेर पसल थाप्नेहरूलाई आग्रह गर्छु।
पसल थाप्ने काम नगरौँ। म आह्वान गर्छु कि बिपीको विचारलाई सही विचार छ, बिपीको विचारभित्र बन्दुक पड्काउन विप्लव पर्दैन होइन। राजाले पनि उदासीन भएर बस्नु पर्दैन। सबैलाई समेट्ने व्यवस्था भनेको बिपीको चिन्तनको व्यवस्था हो। बिपी चिन्तनलाई अँगाल्यौँ भने हामीले विकासलाई पनि चुम्न सक्छौँ, हामीले राष्ट्रियता पनि बचाउन सक्छौँ, प्रजातन्त्रलाई पनि गरिबी निमुखा जनताको घर दैलोमा पुग्ने, भोको नाङ्गो नेपालीलाई अन्नका रूपमा पुग्ने, कपडा तपाईँको चाहिँ नाङ्गो शरीरमा कपडाका रूपमा पुग्ने, शिक्षा नभएका ठाउँमा शिक्षाका रूपमा पुग्ने, उपचार नभएकालाई उपचार हस्पिटलका रूपमा पुग्ने प्रजातन्त्रको विकास हामीले गर्नु छ। यो दायित्व छ। यो सबै यो मेरो मात्रै दायित्व होइन, यो आम नेपालीको दायित्व बन्यो भने हामीले पुराना कथाबाट, पुराना घटनाबाट कथा सिकेर नयाँ बाटो अवलम्बन गर्न जरुरी छ। त्यो जरुर भनेको मलाई लाग्छ बिपी कोइरालाकै सिद्धान्तको वरिपरि नै निकास निकाल्नुपर्छ भन्ने लाग्छ। बिपीको सिद्धान्तहरूलाई तपाईँहरूले पछ्याइरहँदाखेरि पहिलाका जो साथीहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसका अहिले अब्बल नेताहरू, नाम चलेका प्रधानमन्त्री हुनुहुन्छ, देश चलाइरहनु भएको प्रधानमन्त्रीहरूले बिर्सिएर चाहिँ जनताको लागि घात गरेको हो। एकदमै तपाईँले अब बिपीको सिद्धान्त पनि मान्छेले कसैले पढेको छ, कसैले पढेको छैन, कसैले पढेकोले पनि भन्न भ्याएको छैन। बिपीको सिद्धान्त भनेको के हो भने यहाँ मान्छेहरूले समाजमा भन्छन् बिपी गणतन्त्रवादी थिएनन् भनेर भन्छन् होइन। बिपी कोइराला यसरी हेरौँ, 15 सालमा उहाँको 2/3 सरकार, 17 महिना पछाडि सत्तालाई तपाईँको कु गरियो। राजा महेन्द्रबाटै कु भयो, राजाबाट कु भयो। त्यसपछि बिपी कोइरालालाई सुन्दरी जलमा 8 वर्ष जेल जीवन राखियो नेपालमा। त्यसपछि निर्वाचनमा 8 वर्ष बस्नु। 16 वर्ष पछाडि आफ्नो सत्ता गएको 16 वर्ष पछाडि राष्ट्रिय मेलमिलापको नीति बिपी कोइराला जुन लिनुभयो नि, हो त्यो नीतिले के भन्छ भने हाम्रो जस्तो भू राजनीति, हाम्रो भूबनर एकातिर तपाईँको चाहिने ठुलो प्रजातान्त्रिक मुलुक भारत, अर्कोतिर तपाईँको चाहिने कम्युनिस्ट मुलुक र आर्थिक रूपमा द्रुत रूपमा तपाईँ प्रगति गर्दै हिँडेको चाइनाका बिचमा हामी छौँ है। हामीलाई विदेशीको आँखाले हेर्ने नजर पनि फरक छ। त्यसैले गर्दा यो देशमा 16 वर्ष आफ्नो 2/3 सरकार अपदस्थ गर्ने, 8 वर्ष जेल राख्ने, 8 वर्षमा निर्वाचनमा पठाउने राजालाई पनि यो देशमा राख्नुपर्छ भन्ने भावना बिपी कोइराला राख्नु पर्यो। कत्रो चिन्तन थियो होला। त्यो चिन्तनलाई पछिल्लो समयमा 62-63 पछाडि काङ्ग्रेसले वात्तै बिर्स्यो। उहाँले 16 वर्ष दुःख पाउनुभयो। तत्कालीन नेताले 2 महिना तपाईँको चाहिने उमा बस्नु पर्यो होला, 2 वर्ष सत्ताबाट बाहिरिनु परेको थियो त्यति होला, 2 महिना पनि जेल बस्नु परेको थियो है। त्यति बेलामै तपाईँको चाहिने मुलुकलाई गणतन्त्रमा लाने कुरा गरियो। पहिला एजेन्डा के बनाइयो आन्दोलनमा, संसद पुनर्स्थापना गर्ने, त्यही संसद पुनर्स्थापना गरेर त्यसबाट संविधान संशोधन गरेर अगाडि बढ्ने, त्यही राजाले रेजिस्ट्रेट गर्ने संसद, त्यही संसदले राजा फाल्ने। यो कहीँ मिल्छ? यो संसारमा नभएको जात्रा हामीले देखायो नि। यहाँनिर यसो भनेर म फेरि चाहिने एकदमै पञ्च जस्तो एकदमै राजा नै सबै कुरा भन्दैन, तर हाम्रो जस्तो देशमा बिपी कोइरालाले त्यसै कल्पना गर्नुभएको थिएन। यहाँ राज संस्था चाहिन्छ। त्यो राज संस्था कस्तो चाहिन्छ त भन्दा प्रजातन्त्रलाई अनुसरण गर्ने राज संस्था चाहिन्छ। प्रजातन्त्र जनताको हो होइन। राज संस्था एउटा तपाईँको चाहिने देशको एउटा मियो हो, त्यसले राष्ट्रियता बचाउन सक्छ भन्ने कुरा थियो। दोस्रो तपाईँको प्रजातन्त्रको मैले कुरा गरेँ, काङ्ग्रेसले कहाँ बिर्स्यो भन्दा नेपाली काङ्ग्रेस यत्रो ऐतिहासिक पार्टी के माओवादीलाई तपाईँको प्रचार गर्नुपर्ने जरुर थियो हो। वार्ता गर्यो होला होइन, वार्ता गर्यो तपाईँको शान्ति प्रक्रिया ल्याउने कुरा खेल्छन् ठिकै छ, तर उसैसँग सत्ताका लागि सत्ता जान्छ कि तपाईँको चाहिँ सत्ताबाट गुमिन्छ कि भन्ने डरले गएको स्थानीय तहको निर्वाचनमा यहाँहरूले देख्नुभयो कि कतिपय ठाउँहरूमा नेपाली काङ्ग्रेसका क्याडरहरू हैंसा अथवाको भोट माग्नु पर्यो। भोट मागेर गयो केका लागि भन्दा आफ्नो इतिहास बिर्स्यो। काङ्ग्रेसले आफूसँग भएको कस्तुरी जुन हो त्यो बिर्स्यो, आफ्नो त्यो मूल तत्त्व बिर्सेर अन्त केही पाइन्छ कि भनेर छाम्न हिँड्यो होइन। छाम्न हिँड्दाखेरि नेपाली काङ्ग्रेसमा चिन्तनको हरास भयो। चिन्तनको हरास भइसकेपछि हामीले प्रयास गऱ्यौँ। त्यो पार्टीको सन्त नेता कृष्णप्रसाद भट्टराईले भन्नुभयो अब म नक्कली काङ्ग्रेसको मिटिङमा आउँदैन भनेर भन्नुभयो, मिडियाका सामु भन्नुभयो। तर पनि काङ्ग्रेसी साथीहरूले ठुलो ठुलो सुनेर मात्रै बसे। केका लागि भन्दा यदि विरोध गरियो भने किसिमजीको यो पक्षमा कुरा गरियो भने त मेरा पदहरू गुम्नेवाला छन् भन्ने जस्तो हेऱ्यौँ।
के नेपाली काङ्ग्रेसले 200 वर्षको आयु बनाइदिन्छ कसैलाई? के नेपाली काङ्ग्रेसले त्यत्रो तागत छ यो कोरोना भाइरससँग लड्ने तागत छ? कि यहाँका कम्युनिस्टहरू वामपन्थीहरूसँग यो तागत छ? कि अहिलेको अमेरिकासँग यो तागत छ? यो के तपाईँको चाहिँ विज्ञानसँग तागत छ? हो, हाम्रो पूर्वीय दर्शनसँग तागत थियो। पूर्वीय दर्शन यहाँनिर मैले जोड्न चाहन्छु। संसारमा तपाईँको 74-75 देशहरू क्रिस्चियन मुलुकहरू छन्। 52 53 मुलुकहरू तपाईँको मुस्लिमका नाममा तपाईँको मुलुक छन्। 9वटा मुलुकहरू तपाईँ बुद्धिस्टका नाममा मुलुक छ। एउटा यहुदीका नाममा मुलुक छ। संसारको एउटा हिन्दू राष्ट्रमा त के गएको थियो? थुप्रो पैसा बुझेर देशलाई निरपेक्षता गर्ने काम पनि को नेतृत्वको पनि अगाडि अग्रपङ्क्तिमा काङ्ग्रेस देखियो। यसले पूर्वीय दर्शनलाई पनि बिर्सन खोज्यो, तपाईँको चाहिने सनातन धर्मलाई पनि बिर्सन खोज्यो। त्यस कारणले यो धर्म जोगाउनका लागि र बिपीको विचारलाई जोगाउनका लागि हामीले वास्तवमा नेपाली काङ्ग्रेस बिपी गठन गरेका हौँ। एकातिर धर्मको कुरा तपाईँले जोडिरहनु भएको छ, अर्कोतिर बिपीको चिन्तनलाई नजिकबाट निहालिरहनु भएको छ। जनताले यसलाई कसरी बुझ्छ? यो धर्म भनेर यसरी सिधा बुझ्नु होला। म धर्म भनेर जनै लाउने कि नलाउने म धर्म भनिरहेको छु। धर्म के हो भने पार्टीहरूको धर्म जनतालाई केन्द्रमा राखेर प्लान बनाएर एक्सनमा जाने। नेताको धर्म कार्यकर्ताहरूको भावनालाई समेटेर अगाडि बढ्ने हो। कार्यकर्ताको धर्म नेताबाट निर्देशित सिद्धान्तलाई तपाईँको जनतामा पुर्याउने काम हो। अनि तपाईँ पुर्याएको कुरा सामाजिक सङ्घ संस्थाको काम के हो त भन्दा ती पार्टीहरूबाट चिन्तन भएर आएको एउटा दस्तावेज संविधान अथवा जे छ है त्यो कुरालाई कार्यान्वयन गर्ने जिम्मा त्यसलाई सम्पूर्ण रूपमा देशको कानुनलाई मर्यादित बनाएर काम गर्ने काम पुलिसको धर्म हो। अनि त्यो न्यायलाई तपाईँको न्यायपालिकाको धर्म के हो त भन्दा त्यो न्याय सम्पादन गर्नेलाई विशुद्ध स्वार्थमा नरहेकन कुनै स्वार्थमा नरहेकन जनताकै हितमा प्रजातन्त्रकै हितमा राष्ट्रियताकै हितमा निर्णयहरू तपाईँको दिने हो है, त्यसको धर्म हो। धर्म भनेर मान्छेले यहाँ के भनिदिएको छ भने यो ब्राह्मणको धर्म हो, यो क्षेत्रीको धर्म होइन। हो, धर्म सनातन धर्म हो। कृष्ण भगवानले भनेका छन् सर्वधर्म परित्याज्य। संसारमा कुनै धर्म छैन, एउटै धर्म छ, त्यो भनेको सनातन धर्म हो। त्यो सनातन धर्म भनेको के हो भने तपाईँको आत्मा हो, आत्मा नै भगवान हो भन्ने हिसाबले गइसकेको हुनाले हामीले पछिल्लो समयमा के भन्यो भने यहाँ चाहिँ यो बाहुनको धर्म हो, यहाँ जनजाति यसबाट अपीडित भए, यहाँ दलितहरू अपीडित भए। अब त्यसलाई त बिपी कोइरालाले 15 सालको सरकार बन्दा कस्तो सरकार बनाउनु भएको थियो त? संविधानमा समावेश त लेख्नु भएको थिएन। त्यहाँ दलित पनि थियो, त्यहाँ गुरुङ पनि थियो, त्यहाँ मगर पनि थियो, त्यहाँ चौधरीको छोरो पनि थियो, त्यहाँ द्वारिका देवी ठकुरानी जस्ता महिला मन्त्रीहरू पनि थिए। लेखिराख्नु पर्दैन। हामीले पछिल्लो समयमा के गरेर भन्दा धर्म के हो भन्दा हजुर मगरको छोरो हुनुहुन्छ, तपाईँको मगरको धर्म खोज्दै हिँड्नुभयो। म ब्राह्मणको छोरो छु, म ब्राह्मणको धर्म खोज्दै। यसले हामी कहाँ जाति विचलन धार्मिक विचलन ल्याइदिने काम गरे। त्यो सबै कुराको एक सूत्रमा बाँध्ने हाम्रो बहुसङ्ख्यक जनताहरूले मान्ने धर्म के हो त भन्दा धर्मकै रूपमा मान्ने चलन पनि संस्कृति पनि के हो त भन्दा संस्कार संस्कृति सबैसँग हुर्किएको पूर्वीय दर्शनबाट आधारित त्यो भनेको हिन्दू धर्म। वास्तवमा हिन्दू धर्म थिएन। यो सिन्धुबाट आउँदाखेरि अरबेनहरूले यसलाई हिन्दू भनेर हिन्दू धर्म भएको। यो कुनै द्वापर युगमा त्रेता युगमा सत्य युगमा हिन्दू धर्म भने कहीँ थिएन, सनातन धर्म थियो। अब यो त पछिका शासकहरूले अब पश्चिमाहरूले तपाईँलाई क्रिस्चियन धर्म भने क्रिस्चियन धर्म जन्मेको कहिले भयो? धर्म पनि कहिले जन्मिन्छ। त्यसका संस्थापक जीसस क्राइस्ट जन्मे अनि एउटा धर्मको नाम दिए। तर सबैको धर्म एउटा के हो भने मानवले मानवलाई एकदमै मानवीय व्यवहार गर्ने धर्म। यो धर्ममा हामी लागेको भए यो एक खालको धर्म हो। तर हाम्रो पहिचान के हो त भन्दा मैले भने नि कुनै देश मुस्लिमका नाममा चिनिन चाहन्छ है, मक्का मदिना तपाईँको चाहिने संसारको एउटा चाहिने मुस्लिमहरूको धर्मस्थलका रूपमा चिनिन्छ। त्यसैबाट उसको पर्यटनको विकास भएको छ, त्यसले आर्थिक विकास गरेको छ। तपाईँको भ्याटिकन सिटी हेर्नुहोस्, क्रिस्चियनहरूको तपाईँको क्यापिटलको रूपमा चाहिँ परिचित छ होइन। यहुदीहरूको तपाईँको जेरुसलेम तपाईँको चाहिने के अरे यो इजरायल होइन, यहुदीहरूको तपाईँको छ। त्यस्तै बुद्धिस्टहरूको तपाईँको श्रीलङ्का हेर्नुहोस्, बर्मा हेर्नुहोस् होइन, थाइल्यान्ड हेर्नुहोस् लगायतका कतिपय मुलुकहरूमा गरे बुद्धिस्टका नाममा पनि छ। तर बुद्ध हाम्रै देशमा पनि जन्मे, संयोगले त्यो देश हाम्रो भयो उहाँ जन्मेको भूमि। तर हेर्नुहोस् बुद्धको धर्मको कुरा गर्ने, अशान्ति फिजाउने धर्म हामीले अगाडि राख्छौँ नि, यो गलत छ। त्यस कारणले गर्दा परापूर्व कालदेखि यहाँका सनातनवासीहरूको ऋषिमुनिहरूले तपस्या गरेको तपोभूमिका रूपमा यो चिनिएको। चाहे तपाईँको महाभारतको युद्धका बेला हेर्नुहोस्, महाभारतमा लेखिएको कुरालाई हेर्नुहोस्, रामायण तपाईँको चाहिँ व्यासले तपाईँ जुन के अरे अबुले चाहिँ रामायण लेखे त्यहाँ हेर्नुहोस्
जहाँ हेर्दा पनि यसको उच्च महत्त्व छ। ऋषिहरूले यहाँ नेपालमा अथवा यो ठाउँमा तपस्या गर्यो, त्यो आफ्नो ठाउँमा छ, र अहिलेका पछिल्ला समयमा र योभन्दा अगाडिका जनताहरूले मान्ने तरिका पनि फरक थियो। तर नेपाल बुद्धमै जन्मेको हो भनेर एकदम ठोक्कका साथ सबैले चिनिरहेको छ। बुद्धको धर्मलाई नै हामीले पछाडि पार्नुहुन्छ र? बुद्धको धर्मलाई यहाँ कुरा, यो कुरा के हो भने भ्रम माछासम्म। बुद्ध दर्शन हो, मैले हिन्दू धर्म होइन भनिसकेँ नि। एकदम उहाँ तपाईँको शिव भक्त हो, बुद्ध शिव भक्त एकदमै यो मान्नुहुन्छ नि? यो जनताले जिज्ञासा हुन्छ, जिज्ञासा हुन्छ। यो मैले धेरै ठाउँ भन्ने गरेको छु कि यहाँ हामी कहाँ धर्म भनेको यो बुद्ध धर्म भनेको नेपाल तपाईँको जनजातिको धर्म हो, बुद्ध धर्म। बुद्ध मेरो प्राण ईश्वर तत्त्वको चाहिने ठुलो तपाईँको चाहिने के भन्छ, तपाईँको चाहिँ विज्ञानमा यसको चाहिने सापेक्षवादको सिद्धान्त भन्छ नि, सापेक्षवादको सिद्धान्त पत्ता लगाउने बुद्ध हो। बुद्ध हो, सिद्धान्त गौतम बुद्ध। बुद्धहरू धेरै थिए, फेरि 9वटा बुद्धहरू थिए। बुद्ध धेरै छन्, यसका कथाहरू धेरै छन्। तर जहाँ शान्ति छ त्यहाँ बुद्ध छन्, जहाँ राम राज्य छ त्यहाँ राम जन्मेका हुन्। अब हामी केही नपाएर के गर्छौँ भने हामी यहाँ ठोरीमा राम जन्मेको, जहाँ राम राज्य छ त्यहाँ राम जन्मेको हो। रामको परिभाषै त्यही हो। राम भने एउटा व्यक्ति हो र होइन नि, अवतार हो नि त। अवतार त एक ठाउँमा जन्मिँदैन होइन, अनेक ठाउँमा त्यसको जन्म हुन्छ, अनेक सम्प्रदायमा त्यसको जन्म हुन्छ होइन। यो जात यो थर भन्ने हुन्न, तर त्यस बेलाको अवतार कुन कुलमा थियो भन्ने कुरा अब महाभारतको कथा अथवा रामायणको कथाहरूबाट स्पष्ट हुन्छ। जुन बेलामा संसार एउटै संसार थियो, एउटै संसार थियो, त्यहाँ कुनै नोट थिएन, केही थिएन। त्यस बेलाको युगलाई कल्पना गरौँ न, त्यो एउटा के अरे दर्शनको युग थियो, सत्यको युग थियो। तर अहिले असत्यको, अहिले त कलि युग हो है। कलि आउँदा के भयो भने अन्त कलि आउँदा अलि सुध्रेर आयो होला, तर हामी के कलि आउँदा के भने गलत दिशामा हामी गयौँ र हामी धर्मको लागि झगडा गरिरहेको छौँ। मैले धर्म एउटै हुनुपर्छ भनिरहेको छैन, धर्म सबैले आफ्नो धर्म जे छ माने हुन्छ। मैले मानवीय धर्म भनिसकेँ है, तर हाम्रो पहिचान जे भन्दा संसारमा चिनिन्छौँ नि त्यो कुरा भन्नुपर्छ। त्योभन्दा हामीले हिन्दू नै भन्दा चिनिन्छौँ भने संसारको हिन्दूको क्यापिटल हामीले बनाऊ भन्ने मात्र। एकातिर हरेक व्यक्तिहरूले आफ्नो धर्म र भाषा र संस्कार र संस्कृतिलाई बिर्सिगएपछि सनातन धर्मभित्र पनि त्यस्ता खालका व्यक्तिहरू छन् र जसले गर्दाखेरि चाहिँ नेपालमा राजा स्थापित फेरि पनि गर्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेको छ भनेर गुनासो पनि छ र जनताहरूको एउटा उहाँहरूले पनि तपाईँलाई आरोप पनि छ। के हो यो खास? अब म बिपी कोइरालाको चेलो हो। बिपी कोइरालाको सिद्धान्तको फलोअप गर्ने भएको हुनाले राज संस्थाको मुद्दा बोक्दा मलाई कहीँनिर गरौँ हुँदैन। भनेपछि राजा आउँछ, राजा आउँछ न आउन त, राजा कहाँ गएन आउने, कहाँ गएन। तै पनि अधिकार जमाउनु त पर्यो नि। तपाईँको जसरी बिपी कोइरालाले यो विषयमा भन्नुभएको छ किन राज संस्था चाहिन्छ त। राज संस्था भन्नुभएको छ है, राजा पनि भन्नुभएको छ, राजा नै भन्नुभएको छ उहाँले है, राजतन्त्र भन्नुभएको होइन। माफ गर्नु होला, राजतन्त्र र राज संस्था राजा फरक फरक कुरा हो है। त्यो इन्स्टिट्युसन हो, व्यक्ति फरक फरक तरिकाले प्रतिनिधित्व गर्छ। बिपी कोइरालाले प्रधानमन्त्री भएर 33 सालको मेलमिलापको नीति लिएर नेपाल आएपछि आफ्ना साथीभाइहरूलाई, पार्टीका क्रान्तिकारी साथीभाइहरूलाई सम्झाउने दिशामा भन्नुभएको थियो। म त मुलुकको प्रधानमन्त्री भइसकेको बेला म असफल भयो भने म मेरो घर जन्मेको विराटनगरको विराटनगर जान्छु। मलाई यहाँ असहज भयो भने म तपाईँको चाहिँ अमेरिका जापान जहाँ पनि जान सक्छु। तर राजा त कहाँ हुन्छ त? राजा भनेको त एउटा त पदवी हो नि त, पदवी हो नि त। राजा भने व्यक्ति होइन नि त, व्यक्ति कहीँ जाला त त्यो इन्स्टिट्युसन त राज्य रह्यो भने न राजा रहन्छ। त्यस कारणले गर्दा उसलाई राज्य जोगाउने बहुत दायित्व हुन्छ। उसलाई व्यक्तिगत सम्पत्ति जोगाउने भन्दा पनि राज्य नै उसको सम्पत्ति हुन्छ होइन। त्यसको भेड भएको हुनाले राज्य नै जोगाउने भएको हुनाले राजा आवश्यक छ भनेर बिपी कोइरालाले भनेको हुनाले मैले फेरि पनि भन्छु हो, राजाका कदमहरू, राजाका क्रियाकलापहरू पछिल्लो समयमा केही गलत दिशामा गए होलान्। प्रजातन्त्रलाई तपाईँको चाहिँ घाँटी निपुण्य दिशासम्म क्रियाकलाप भयो होलान्। राजालाई पनि सल्लाह दिनेमा केही गलत भयो होला, म त्यतातिर जान्न चाहन्न। तर यो देशलाई बचाउने हो भने राज संस्था अपरिहार्य छ। बचाउने हो भने जसले अब जे पनि गर्ने हो भने त अब यस्तै अब नक्सा सार्वजनिक गरिदिने, देशलाई युद्धमा धकेलिदिने। अब हाम्रा जस्ता एकदमै बुद्धि भएका प्रधानमन्त्रीहरू, बुद्धि भएका मन्त्री परिषदहरू, बुद्धि भएका एकदम बहुत बुद्धि र इतिहास बोकेका प्रतिपक्षहरू अब सवाललाई हेर्ने भने त जे गर्दै पनि भयो। अहिले यो देश रानीको राज्य जस्तो लाग्छ, भएकै छैन। यसो भन्दा फेरि मैले महिलाप्रति अपमान गरेको होइन कि एउटा हुन्छ नि लथालिङ्ग छ। म माफ गर्नु होला, यो कुरा शब्दले फेरि चिसो पर्न सक्छ। यो पहिले आइरहेको थिएको भएको हुनाले यसलाई एक्सक्युज गर्दै मैले भन्छु कि लथालिङ्ग छ। हेर्नुहोस् न, कुन क्षेत्र तपाईँले हेर्नुहुन्छ, असारमा मल पाउन पर्ने
टेन्डर अहिलेसम्म सक्दैन सरकार। अह 800 रुपियाँ बोरा पाउने चिजलाई 1600 बोरा किन्नुपर्छ। 37 रुपियाँमा तेल आउँछ। हामीले आयल निर्माण गरेर बुझ्यौँ, हाम्रो विद्यार्थी सङ्गठनले त्यहाँ विरोध गरिरहेको थियो, अनि त्यहाँ गएर त्यहाँ बुझ्दा आउँदा 37 रुपियाँमा तेल आउँदो रहेछ। भ्याट स्याट जोड्दा 15% जोड्दा 39 रुपियाँ कि अनि ट्रान्सपोर्टेसन जोड्दा 39 रुपियाँ पर्दो रहेछ पेट्रोलको है, पेट्रोलको 43 रुपियाँमा बेच्यो भने जति पनि मन के फाइदा पनि हुँदो रहेछ। तर 61 त्योभन्दा प्लस 61 गरेर 104 रुपियाँमा तेल बेच्छन् भनेपछि यहाँ भ्रष्टाचारी भयो। अब के भयो मैले भन्दिनँ, यति मात्र तथ्याङ्क भन्दा 800 रुपियाँ बोरामा तपाईँको युरिया पाउँछ टेन्डर भएर आउँदा। अहिले 1600 बोरामा भनौँ डबलमा किन्न जनता बाध्य छ। यस्तो किन भएको छ यहाँ? यस्तो यो मैले एउटा निमित्त उदाहरण दिएको। मट्टीको हालत त्यही हो, वनस्पति घिउको हालत त्यस्तै होला, तेलको हालत, अर्को खाने तेलको हालत त्यस्तै होला। खाद्यान्नको हेर्नुहोस्, कृषि प्रधान देश 40 अरबको चामल मगाउने अनि कृषि प्रधान देश भन्ने। कृषि प्रधान देश भन्ने असारमा मल नल्याउने, मल असोजमा ल्याउने। 60% त भ्रष्टाचारमा मात्रै हाम्रो पैसा गएको। 60%, 40% भित्र काम गर्नुपर्छ। 40% भित्र गर्ने काममा त्यो काम भनेको 2 दिनमा नोकेर कहिले उकिन्छ तपाईँको सडकको पिच है। त्यस कारणले गर्दा हेर्नुहोस्, कृषि क्षेत्र हेर्नुहोस् तहस नहस छ। औद्योगिक क्षेत्र हेर्नुहोस्, आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि तपाईँले दुहबीमा उत्पादन भएको, हेटोडनमा के उत्पादन भएको, कहाँ शान्ति वनस्पति घिउ, कहाँ घिउ प्रचार सुन्थ्यौँ। अहिले कुनै चिजको प्रचार सुन्नुहुन्छ? केही सुन्नुहुन्न। के सुन्नुहुन्छ भने यहाँ सुनिएको कुरा हिजो 30 वर्ष पञ्चायतले खायो, अहिले हामी बहुदल आएपछि चाहिँ एउटा कुरा गरेका थियौँ, त्यसपछि फेरि हामी गणतान्त्रिक भयौँ। गणतान्त्रिक भए त हामी यही धेरै राम्रो काम गरेका छौँ। पहिलाको भन्दा नक्सा हामीले त धेरै पर पुऱ्याइदिउँ भनेर भन्यौँ। अब नक्सामा जाउँ, ठिक छ। 1816मा तपाईँको चाहिने एक खालको सन्धि भयो ब्रिटिसहरूसँग होइन, सुगौली सन्धिकै रूपमा भयो। त्यही सन्धिको आधारमा छ भने त्यस बेलामा हामीले प्राप्त गरेको जमिन रक्षा गर्ने काम पनि हाम्रो। भ्रष्टाचारी यो देशमा रहुन्जेल सस्तो हुन्न ग्यास चामल मट्टीतेल। भ्रष्टाचारी यो देशमा रहुन्जेल सस्तो हुन्न ग्यास चामल मट्टीतेल। जो देशमा भ्रष्टाचार भइसकेपछि धेरै कुराहरू हामीले जोडिरहेका छौँ। यतिखेर देवेन्द्र प्रकाश पौडेल हाम्रो साथमा हुनुहुन्छ, नेपाली काङ्ग्रेस बीपीका सहमहामन्त्री र पार्टीका प्रवक्ता हुनुहुन्छ। देवेन्द्र प्रकाश पौडेलजी, पछिल्लो समयमा हाम्रा देशका प्रधानमन्त्रीजीले नेपालको नक्सालाई चाहिँ एकदम लम्ब्याउनु भयो, नेपाली जनतालाई मन खुसी पार्नुभयो, तर वास्तविक जग्गा चाहिँ ल्याउन नसकेर एकदम धर्म परिरहेछन्। नेपाली जनता पनि एकदम दुःखी हुनुहुन्छ। यो कुरालाई कसरी बुझ्नु भएको छ, कसरी लिनुहुन्छ यहाँले, यहाँको पार्टीले? अब कसरी नक्सा सार्वजनिक गरेर सम्पत्ति जोड्ने काम त त्यसलाई राम्रै भन्नु पर्यो, तर त्यो सम्पत्ति जोडेको कुरा फर्जी छ कि छैन भनेर हेर्ने विश्लेषण गर्ने एउटा बाटो छ। अब यसैमा यसलाई के भन्छु भने मैले यो अलि अपरिपक्व काम हो भन्छु। एउटा कम्प्युटरमा गएर नक्सा सार्वजनिक गरिदिने बित्तिकै सबै हुने भए अब संसार हुन्थ्यो होइन, संसार हुन्थ्यो। हामीले हाम्रो सामरिक शक्तिलाई पनि हेर्नुपर्छ र हाम्रो छिमेकीको मनोविज्ञानलाई पनि बुझ्ने कुरा हुन्छ। तर यसो भनेर सत्ताका लागि हिजो जो पाइले जे पनि गरिरहेको थिए त्यस कारण यो प्रधानमन्त्रीले त्यही गर्नु पर्थ्यो भन्ने कुरा पनि होइन। जे होस् प्रधानमन्त्रीले यसमा यसलाई सकारात्मक दिशामा पुर्याउनुपर्छ। जे सम्पत्ति जोड्ने प्रयास गर्नुभएको छ त्यसलाई जोड्दै राम्रो हुन्छ। तर त्यो सम्पत्ति जोडिएका नाममा कतै फेरि अर्को द्वन्द्वमा फसिने हो कि भन्ने चिन्ता छ। है त्यो चिन्तालाई उन्मुक्ति गर्ने काम त जसले सार्वजनिक गर्यो त्यसैले गर्नुपर्छ। यसलाई राष्ट्रिय बहस गरेर सार्वजनिक गरिहालौँ भन्ने कुरा होइन होला होइन। संसदमा यसको कुरा पक्कै चल्यो, संसदमा यसको विरोध गर्ने कुरा पनि खासै भएन, तर यसको तयारी त्यति देखिँदैन। जसरी त्यो ठाउँमा पुग्नको लागि, एउटा कुर्सीमा पुग्नको लागि त्यही मान्छेहरूको लम्पछार पर्नुपर्छ पाउमा, र त्यही मान्छेहरूलाई विरोध गर्दाखेरि भोलि आफ्नो पर्ने खुर्सी नै हो कि भन्ने कुराहरूमा पनि धेरै जनताहरूले, धेरै मान्छेहरूले बुझिरहेका हुन्छन्, अथवा उहाँहरूलाई आरोप पनि छ नि छैन? होइन, आरोप त के भन्नु, राष्ट्रियताको लडाइँ त लड्नुपर्छ होइन। अब कतिपय राष्ट्रियताको लडाइँ लड्ने कुरा कति कुटनीतिक माध्यमबाट पनि लड्ने कुरा हुन्छ होइन। अब आक्रोशमा आएर फाट्टै अगाडि जाँदा फेरि बिग्रीको सम्बन्धलाई पनि त बनाउने काम पनि लाग्नु पर्यो नि त। गिभ एन्ड टेक त गर्नै पर्ला नि त, कतै के त मिलाउनु पर्ने होला। यो कुरामा त अलिक बढी जिम्मेवार भएको जस्तो देखिँदैन हाम्रो सत्ता पनि। तर फेरि अब जिम्मेवार भएको छैन, त्यहाँ नक्सा सार्वजनिक गरिहाल्यो। अब एउटा नेपाली भएको नाताले नक्सा सार्वजनिक गरेको कुरा, नक्सालाई ठुलो बनाएको कुरा त्यसलाई पाइन्छ भने त राम्रै हो
होइन त्यहाँका भूगोलको मात्रै नक्सा गरेर भएन त्यहाँ हाम्रो सेना गएर बस्न सक्नु पर्यो हाम्रो पुलिस गएर बस्न सक्ने वातावरण पनि त्यो पनि संवाद गरे त्यो संवाद गरेरै यो हाम्रो हो यो कारणले हाम्रो हो यतिसम्म हाम्रो त्यो बुझिन्छ भन्दै ऐतिहासिक तथ्याङ्क आधारमा त्यो गर्ने कुरा ठिकै छ तर त्यसपछि अलि बलि बहुलट्ठी कामहरू भएका छन् कि भन्ने पनि जस्तो लाग्छ कतै कतै तपाईँको पार्टीले पनि यसबाट नजिकबाट निहाल्नु त भएको छ होला होइन हामी निहालेका छौँ मैले भने त हाम्रो पार्टीको उद्देश्य र लक्ष्य पनि त्यो हुनुपर्छ भन्ने कुराहरू आउँदैन तपाईँलाई अब यो कुरामा तपाईँको चाहिँ हाम्रो पार्टीको बिपी कोइरालाले मैले अहिले तपाईँ भनिसकेँ नि हामीले धेरै चिज गुमायौँ हामी गुमाइसकेका छौँ हामीले विदेशीले तयारी गरिदिएको संविधान वाचन गरेर बानेश्वरमा थपडी बजाएका हाम्रा नेता हुन् कि यी नेताहरूमा त्यत्रो विश्वास छ भन्ने लाग्दैन यिनी कुर्सीका लागि जहाँ जे पनि गर्छन् है एउटा एम्बेसीबाट एउटा फोन आयो भने कुनै एम्बेसीबाट आयो भने त्यसैको तालुकदारी हुन् यिनीहरू तर अहिले पछिल्लो समयमा आएर केपी ओलीजीले यस्तो किन गरिरहेका छन् अब साँच्चै राष्ट्रवादी जो भएर हो कि यसलाई टुङ्गै पुर्याउने हो कि यसको पनि चाहिने अनुसन्धान होला होइन जनताले यसको मूल्याङ्कन त गर्लान् नै आफ्नो तरिकाबाट यसलाई यति मात्रै भनौँ अब नक्सा सार्वजनिक गरे अब यो एकदमै खराब हो भन्ने पक्षमा छैन तर जति गरे होमवर्क गरे त्यो उपलब्धिमा परिणत हुनुपर्छ एकातिर तपाईँको पार्टीको साहस र हौसला त उहाँहरूलाई अवश्य होला पनि तर तपाईँकै पार्टीभित्रका नेताहरूले कतिले त विरोध पनि गर्नुभएको छ जो नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो बिपीभन्दा अगाडिका तपाईँले जसरी सह्याद्र गर्नुभयो बिपीको पार्टीलाई बिपीको चिन्तना लिएर चाहिँ नेपाली काङ्ग्रेस बिपी भनेर राख्नुभयो त्यसभन्दाको नेता अगाडिको नेताहरूले पनि कति यो यस्तो हो है यो होइन है भन्ने खालका अलिकति कुरैहरू पनि अलिकति दुई भाषा दुई प्रश्न दुई तरिकाले बुझ्ने खालका कुराहरू पनि ल्याए नि पत्यार गर्ने आधारहरू कम छन् तर गरेको नराम्रो भन्न मिल्दैन होइन प्रयास त कसैबाट हुनैपर्छ होइन मैले हाम्रो पार्टी भन्नु नेपाली काङ्ग्रेस बिपीको विचारलाई मान्ने समूहको पनि प्रतिनिधित्व गरेर यो बोलेको कुरा हो त्यो पार्टीमै आबद्ध सदस्य हुनुपर्छ भन्ने कुरा छैन बिपीको विचारलाई मनन गर्ने समूह त यो देशमा धेरै ठुलो छ नि त त्यो समूहलाई प्रतिनिधित्व गर्दै भनेको मैले यो विषयमा यो राष्ट्रियताको सीमा सम्बन्धी कुरामा हाम्रा 71 ठाउँहरूमा सीमा मिचिएका छन् उत्तर दक्षिण जतासुकै मिचेका छन् यसको यथोचित व्यवस्था गरेर दीर्घकालीन समाधानको बाटोमा जानुपर्छ सधैँभरि यो 21औं शताब्दीमा आउँदा पनि जमिनकै झगडा गरिरहेर विश्व बजारमा हामी अगाडि जान सक्दैनौँ त्यसकारण यसको त हामी अलि बहिलो अनि हाम्रै भित्र गृह कार्य गरेर हाम्रै भित्र पनि तपाईँको चाहिँ धेरै होमवर्क गरेर अनि वार्ता गर्न जाँदाखेरि संवाद गर्न जाँदाखेरि कसरी यसलाई कार्यान्वयन गर्न सकिन्छ यसलाई चाहिँ आफ्नो पौल्टामा कसरी पार्न सकिन्छ भन्ने धेरै जानुपर्छ यो अलि आक्रामक शैलीबाट चाहिँ गइयो कि जस्तो लाग्छ गोल भएको छैन होइन गोल भएको भनेर एउटा चाहिँ गोल देखाइयो होइन विपक्षलाई गोल देखाइयो तर विपक्षले त्यसलाई गोल मानिरहेको छैन नि त नमानेको हुनाले मानेन भने पनि त भएन नि त मनाउने गरी जानुपर्छ र यो सिमानाको विवादको कुरा लिएर आएर जहिले पनि 5 वर्ष 10 वर्ष 20 वर्ष 50 वर्ष 200 वर्ष यसको चाहिँ झगडिएर बस्न हुन्थेन त्यो छिमेकीहरूले पनि बुझ्नुपर्छ होइन छिमेकीहरूले पनि हाम्रा जो विशाल छिमेकीहरू छन् चाइना भारत होइन योहरूले पनि बुझ्नुपर्छ अबको 21औं शताब्दीको चुनौती भनेको जमिन ओगट्ने जनताको भावनालाई समेटेर जाने हो हामी विश्वसँग लड्ने हो यत्रो तपाईँ जनसङ्ख्या वरिपरि छ यसको बिचमा हामी छौँ यसको म्याक्सिमम फाइदा पनि हामीले लिन पर्छ चाइनाको आर्थिक उन्नति र तपाईको भारतको आर्थिक उन्नतिको बीचमा हामी छौँ अवनतिमा भएका हामीलाई भूकम्प गए माग्न पर्ने कोरोना आए माग्न पर्ने जहिले मगन्ते होइन हामी दानवीर राष्ट्रको रूपमा जानका लागि हामी दुवैसँग हातेमालो मिलाएर जानुपर्छ सीमा विवाद त धेरै भयो नि है धेरै वर्ष र एउटै बाबुका 3 भाइ छोरा हुनुहुन्थ्यो उहाँ 3 भाइ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो चाहिँ नेपाली काङ्ग्रेसको विश्वेश्वर प्रसाद कोइराला मातृका प्रसाद त्यसपछि गिरिजा प्रसाद उहाँ पनि प्रधानमन्त्री हुनुभएको थियो नि यो कुरालाई यो समस्यालाई किन समस्याको समाधान गर्न सक्नु भएन उहाँले चाहिँ के लाग्छ तपाईँ आफै पनि काङ्ग्रेसको प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्छ होइन मैले तपाईँलाई भने नि नेपाली काङ्ग्रेस बिपी कोइरालाले भन्नुभएको छ नेपाली काङ्ग्रेस प्रजातन्त्र प्राप्तिको लडाइँमा त लडिराख्यो होइन प्रजातन्त्र हुनुपर्छ भनेर त 46 सालको आन्दोलन लड्यो 36 सालको जनमत सङ्ग्रहमा त्यो खालको देखायो सत्याग्रह 42 सालको सत्याग्रहमा त्यो कुरा देखाउनु पर्यो 2015 सालको आम निर्वाचनमा त तपाईँको चाहिँ 2/3 नै तपाईँको लिएर आएको एउटा सत्तासीन पार्टी ऐतिहासिक पार्टी सबै कुरा
तर यसले राष्ट्रियताको चूर्ण बुझ्ने कुरा मर्मलाई तपाईँको चाहिँ त्यसलाई त्योबाट अगाडि जनतालाई पनि समेट्दै राष्ट्र हितमा जाने क्रममा त्यहाँ चुकेको छ। त्यही भएर बिपी कोइरालाको सिद्धान्त त्यही भएर थियो कि राष्ट्रियतामा त उहाँ त कहिले यति पनि तपाईँको चाहिँ बिपी कोइरालालाई भारतवर्षकै प्रधानमन्त्री बन्नेसँग अफर थियो, तर उहाँले त्यसलाई स्वीकार्नु भएन नि त। राजासँग त कुरा मिलाएको भए त आजीवन बाँच्दैन प्रधानमन्त्री बन्ने कुरा थियो, तर उहाँले पदका लागि त्यो त महत्त्व दिनु भएन नि त। राजा पनि चाहिन्छ भन्नुभयो, तर राजासँग प्रजातन्त्रको हकमा मेरो कहिल्यै कुरा मिल्दैन, प्रजातन्त्र हरण गर्ने राजासँग मेरो कुनै सम्झौतामा हुन्न पनि भन्नुभयो नि त। लड्न राजासँग लड्नुभयो, तर मिल्न पनि राजासँग मिल्नु है। भारतसँग भारतको स्वतन्त्रताको लडाइँमा लड्नुभयो बिपी कोइराला, तर भारतको स्वतन्त्र आन्दोलन पछाडि जब निर्वाचनमा बिपी कोइराला बस्नु भएको थियो त्यो बेलामा बुझ्नुभयो कि नेपाल अब सिक्किमीकरणमा जान्छ, यो भुटानीकरण हुने कि सिक्किमीकरण यो धारामा छ। सिक्किम चाहिँ विलय भइसकेको थियो, त्यसकारण नेपाललाई पनि त्यो विलय गर्ने दिशामा जान्छ। नेपाल जोगाउन त म राजासँगै गएर मेलमिलाप गर्नुपर्छ भनेर बिपी कोइराला आइसकेपछि बिपी कोइरालाको सिद्धान्तले राष्ट्र बेच्ने कुरा कहिल्यै भन्दैन, राष्ट्रलाई दुर्गति असर पार्ने कुरा पनि निर्णय कुरोको भन्दैन। तर पछिल्लो समयमा जो बिपीको नामबाट खोलिएको पार्टी अथवा आदर्शलाई मान्ने पार्टीका हाम्रा धेरै प्रधानमन्त्रीहरू भए होइन, उहाँहरूले चाहिँ आफ्नो सत्तालाई मात्रै केन्द्रित गर्नुभयो, राष्ट्रियतालाई अलि महत्त्व नदिँदाखेरि। जस्तो टनकपुरको सन्धि गर्दा महाकाली नदीको शिर कता रहेछ भने थाहा नपाएर गरे सन्धिले के गर्यो त भनेपछि कन्फ्युजन हुन्थ्यो हाम्रो नेताहरू। अब केपी ओलीले त त्यो पार्टीभित्र भन्नुभएकै थियो यो आयो भने वर्षमा तपाईँको चाहिने कति खरब 1 खर्ब 20 अरब कति नाफा हुन्छ भन्नुभएको थियो। ल कति वर्ष भयो अहिले त्यो टनकपुर ब्यारेज बन्यो कि बनेन, त्यसबाट त्यो चाहिने अर्को प्रोजेक्ट के भयो होइन, उपलब्धि कुरा छोड्नु। यसले राति सत्ताका लागि जे पनि गरे त्यही पैसा त्यसमा पैसा खाए अनि सम्झौता गर्दा देशमा चाहिँ भ्रष्टाचार बनाए। त्यसकारणले गर्दा त बिपी काङ्ग्रेस खोल्नु पर्यो हामीले। भोलिको दिनमा यी नेताहरूले अथवा यी भएको सरकारले चाहिँ यी एजेन्डाहरूलाई बिर्सिँदै गयो भने नेपाली काङ्ग्रेस बिपीले के गर्छ? बिर्सिँदै गए भन्ने ठहर गरेरै हामीले स्मृति गर्ने काम गरिरहेका छौँ है। हामीले जागरण अभियान ल्याउन खोजिरहेका छौँ, हामीले समाजमा चेतना ल्याउन खोजिरहेका छौँ। फेरि हाम्रो बाँचे खोजेको जिन्दगी सङ्घर्षमा हुँदैछौँ, हामी त आन्दोलनमा छौँ। तपाईँको त्यो आन्दोलनहरू तपाईँले सह्याद्र गर्नुभएको छ जनताहरूको अगाडि र तपाईँले आत्मविश्वास गर्दै जनतालाई विश्वास दिलाउने एउटा कर्म गर्न खोज्दै हुनुहुन्छ। जनताले विश्वास गर्ने आधारहरू छ तपाईँसँग? यो विश्वास गर्ने भन्ने कुरा झटक्कै विश्वास गर्ने हुँदैन। म नेता हुनका लागि पनि मेरो पार्टीको कोही मान्छे नेता हुनका लागि पनि धेरै समस्या समय कुर्नुपर्छ। मेरो सोच अनुसार जान्छु जीवनमा। 1 वर्षमा देखिन्न, त्यो 6 महिना देखिन्न। त्यस कारणले गर्दा यसको लङ टर्मै हेर्नुपर्छ होइन। पार्टीहरू त यहाँ जति पनि छन् नि त है, पार्टी नभए पार्टी त छैन, तर तिनको चाहिने ऐतिहासिक पृष्ठभूमि के छ, ती व्यक्तित्वहरूको केका लागि चिच्याएका छन्। अहिले तपाईँको चाहिने तपाईँको मैले युट्युबमा तपाईँको बोलिरहेको छु, युट्युबमा 5 लाख 10 लाख हेर्नेहरू पनि यहाँ हिरोहरू देख्छु म है। अब जनताले पनि त्यहाँ एकदमै लाइक गरेको के गरेको होइन कमेन्ट गरेको देख्छु, तर त्यो जनताहरूले फेरि मतमा गयो भने चुनावमा गयो भने उही काङ्ग्रेस कम्युनिस्टभित्र रोज्न खोज्छ नि हो। त्यस कारणले गर्दा जनता न्युट्रल हुनुपर्छ। पार्टीको सदस्य जनता बन्ने होइन, पार्टीको सदस्यबाट जनता बनेन भने नेता करेक्सन हुन्छ। नेता चाहिने चुनावमा 5 वर्षकै पछाडि चुनावमा जाँदा पनि जनताले सबै कुरा हेरेर सबै कुरालाई हेरेर यिनी असल हुन् कि होइन भनेर, जसरी गाईदान गर्ने कुरा हुन्छ नि, पवित्र मान्छेलाई दिने भान्जालाई दिने भन्छौ नि, अर्कोलाई दिन्छौ भन्छौ नि, त्यो मतदान गर्ने कुरा पनि पवित्र विचारधारालाई पवित्र त्यो आफ्नो मतले देश बेच्ने लाइसेन्स नबनोस्, त्यो आफ्नो मत भ्रष्टाचारको लाइसेन्स नबनोस् भनेर ख्याल गर्नु पर्यो। म तपाईँको मिडिया मार्फत आम दाजुभाइलाई यो आग्रह गर्न चाहन्छु, विश्वास त त्यस बेलामा देखिन्छ है। तपाईँको चाहिने प्रतिज्ञा गरेर मात्रै हुँदैन, त्यो प्रतिज्ञालाई पालन कति गरिन्छ, त्यसलाई भरोसाको विषय कतिको बनाइन्छ होइन, त्यसलाई सिद्धान्तलाई तपाईँको चाहिने भन्ने मात्रै भयो, त्यसलाई सिद्धान्तलाई व्यवहारमा उतार्ने काम कति गरिन्छ। त्यसले गर्दा विश्वासको आधार पनि बढ्दै जान्छ, सङ्घर्ष कार्यक्रम पनि अगाडि बढ्दै जान्छ, जनताका चाहनाहरू पुरा हुँदै जान्छ र त्यसपछि बल्ल यो त 10-20 वर्ष पछाडि नै थाहा हुन्छ, प्रतिफल आइसके पछाडि अनि बल्ल यिनीहरू ठिक रहेछन्, यिनीहरू लिएको सोच ठिक रहेछ। त्यस कारणले गर्दा बिपी कोइरालाको सिद्धान्त यो ठिक रहेछ होइन। यहाँ बिपी कोइरालाले प्रजातान्त्रिक समाजवाद भन्दै, त्यही भएर सबै ठिक। प्रजातान्त्रिक समाजवादभित्रका टुल्सहरू के हुन्छ त्यो त मान्नु पर्यो नि त, नारा मात्रै त ठिक हुन्न नि त। बिपी कोइराला त प्र्याक्टिसै गर्नु भएको थियो नि त, वृद्धानुमोदन गर्नेदेखि लिएर
होइन किसानमा तपाईँको चाहिने आधुनिक तपाईँको किसानको व्यवस्था गर्ने कुरादेखि लिएर आधुनिक त तपाईँको चाहिने रोडहरूलाई पूर्व पश्चिम राजमार्ग तपाईँ हेर्नुहोस् तपाईँको चाहिने बर्दिवासको रोड उहाँका कल्पना बने त छन् नि अहिले एकदमै त्यो कुरालाई पछि राजा महेन्द्रले पनि त्यसलाई चाहिँ एप्रिसिएट गरे होइन त विकासको मोडललाई अब दुईटा यहाँ त के देखिन्छ भने राजा महेन्द्र र बिपी दुइटै विकासी नेता थिए राष्ट्रवादी नै थिए है दुईटाको पर्सनालिटी क्ल्यासले गर्दा देशले दुःख पायो कि त्यो अब इतिहासको भुल जे भएको थियो नि अब त्यो पोइन्ट हामीले खोज्नुपर्छ अब न्यू बिपी जन्मिनुपर्छ बिपीकै सिद्धान्त मान्ने पनि न्यू बिपी जस्तो हामी भएर जन्मिनु पर्यो नि त राष्ट्र र राष्ट्रियताको लागि जनता र जनताको विकासको लागि नेपाली काङ्ग्रेस बिपी टिक्ने हो कि बिग्ने हो यो पार्टी मैले तपाईँलाई म आजको दिनसम्म बोलिरहँदा यो प्रण गरेर भन्दैछु कि म यो एउटा उमेरको एउटा हदमा पनि आइसकेको छु जीवनभरि सङ्घर्ष गऱ्यौँ सङ्घर्ष गरेर जीवन बितायो भने अब जनतालाई धोका दिनका लागि मेरो पद प्राप्तिका लागि है पद प्राप्ति कतैबाट हुन्छ भनेर जनतालाई धोका दिने बिपीको सिद्धान्तलाई धोका दिने यो हाम्रो चाहिने धर्मको मुद्दा यो चाहिँ यसलाई बिचा तिलन्दा दिने काम हामीले गर्दैनौँ हामीले सिद्धान्तलाई बचेको रणनीतिक रूपमा यो कहाँ गएर प्रयोग हुन सक्छ भन्ने कुरा रणनीति बाटो खोज्ने तरिका आफ्ना हुन सक्छन् होइन भने हामीले विचारलाई अन्तिमसम्म हामी बोकेर हिँड्छौँ मलाई विश्वास छ हामीले यो विचारलाई कार्यान्वयन गरेरै देखाउँछौँ मैले प्रश्न जति सोधेँ उत्तर तपाईँको त्यति नै होला जनताले कसरी बुझ्छ त्यो तपाईँको पार्टीमा र तपाईँले गर्ने व्यवहारमा भर पर्छ र मैले सोध्न बिर्सेका ती प्रश्नहरूमा तपाईँलाई भन्न लागेका कुराहरू केही पनि छ के अरू कुराहरू अब यो कोरोनाको विषयमा भन्नुपर्ने कुरा थियो हजुरले प्रश्न पनि गर्नु भएन हेर्नुहोस् न हाम्रो देश अब हिजो कोरोनाका बिरामी थिएनौँ लकडाउन भनेर गऱ्यौँ अनि सरकार चल्न सकेन अरे पैसा भएन अरे राजस्व उठेन भनेर लकडाउनलाई पनि खोलिदिउँ अहिले बिरामीहरू भएर अथवा बिरामीको डरले कोरोना भाइरसबाट जनता आत्तिएर बस्न लागेको छ म जनताहरूलाई आत्मबल बढाएर अगाडि बढ्नुहोस् अब नयाँ पनहरू देशमा आउनेवाला छ त्यो नयाँ पनलाई आत्मसात गर्ने दिशामा अगाडि बढ्नुहोस् यो कोरोना भाइरस सरकारले नाटक गरिरहेको छ आफूलाई सत्तामा कतिखेर अप्ठ्यारो पर्छ त्यस बेलामा यसका रिपोर्टहरू बढी देखाइदिएको छ होइन जति बेला सत्तालाई अलि बैलो जस्तो भएको हुन्छ अलि सुखी जस्तो भएको हुन्छ अनि त्यसलाई अलिक खुकुलो जस्तो बनाएको छ यो कोरोना भाइरस त आयो संसारमा यत्रो गरेपछि कोरोना भाइरसै छैन त मैले भन्नु भएन यो कोरोना भाइरसको राजनीतिको अन्त्य गर्नु पर्यो त्यो कोरोना भाइरस त अन्त्य होला नै यो भ्रष्टाचार रूपी यो भाइरस छ नि यसको अन्त्य गर्नका लागि आफ्नो ठाउँबाट आफ्नो शक्ति लिएर लड्नुहोस् म सबैलाई यो चाहिने सबै नेपाली जनताहरूलाई यो बेलामा यो भयबाट बाँच्ने र कोरोनाबाट आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने दिशामा अग्रसरता मिलोस् र तपाईँको मिडियालाई पनि उच्चतम प्रगति गर्ने देशको राष्ट्रियता प्रजातन्त्र समाजवादको दिशामा अगाडि बढ्दै आम नेपालीको मनोबललाई बढाउने दिशामा तपाईँहरू अगाडि बढ्दै तपाईँको मिडियाहरूको पनि उच्चतर प्रगति होस् भन्ने कामना गर्छु धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई र हाम्रो यी समयहरूलाई बावजुद पनि तपाईँ आइदिनु भयो आफ्नो संस्थाको आफ्नो पार्टीको र उद्देश्यकोमा केन्द्रित रहेर जनताको लागि जनताको नाम होइन देशका लागि तपाईँहरूले एकदम बलिदान रूपी बिपीको चिन्तनलाई अगाडि बढाउँदै अग्रसर हुनुभयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु हजुर धन्यवाद मित्र तपाईँलाई आज कार्यक्रम कस्तो लाग्यो मित्र राम्रो लाग्यो सबै साथीहरूलाई भनिदिनु होला राम्रो लागेन हामीलाई जानकारी गराउनु होला यदि तपाईँको सल्लाह सुझाव प्रतिक्रिया केही छ भने भिडियोको तल कमेन्ट बक्समा रचनात्मक प्रतिक्रिया दिनु होला त्यसका लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ हामी र तपाईँकै हर पल हर क्षण समयका दुःख अनि सुखको सहयात्री म प्रकाश थापा पुलाइ मगर अर्को बसामा भेट्ने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु हस्त नमस्कार।